यदि तपाईलाई कार्टुन भिडियो बनाउनुहुन्छ भने एकदमै सजिलो र एकदमै राम्रो एप्स आज हामीले कुरा गर्नेछौं। जुन एप्स तपाईले युज गर्नुभयो भने सबैभन्दा चाँडो र सबैभन्दा राम्रो खाले कार्टुन बनाउन सक्नुहुनेछ। जबकि तपाईले यो एप्स एकदमै सजिलो र एकदमै राम्रो खाले कार्टुन बनाउन तपाईले सक्ने र एकदम चाँडो बनाउन सक्ने र जस्तोसुकै मान्छेले पनि कार्टुन भिडियो बनाउन सक्ने खालको एप्स रहेको छ, जुनको बारेमा म अब तपाईलाई विस्तारै भन्नेछु। जबकि तपाईले यस एपलाई ओपन गर्नुहुन्छ त्यसपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र तपाईले चाहिँ यहाँ चाहिँ क्रिएट भिडियो भन्नेमा टच गर्नुपर्ने हुन्छ। यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। तपाईले त्यो क्रिएट भिडियोमा क्लिक गरिसकेपछि तपाईले चाहिँ व्हाइट रुम भनेर लेखेको छ, यसमा चाहिँ तपाईले टच छोइदिए मात्र पुग्छ र तपाईले चाहिँ कुन ठाउँमा बनाउन चाहनुहुन्छ, जस्तो कि क्याफेमा बनाउन चाहनुहुन्छ या एलिभेटरको अगाडि बनाउन चाहनुहुन्छ या रेस्टुरेन्टमा या टिभी सोफामा या जुन कुनै ठाउँमा। मैले टिभी सोफा राखेँ र तपाईले जुनसुकै ठाउँ राख्न पनि सक्नुहुन्छ। र त्यसपछि देखाएको छ नो एक्टर, नो एक्टरमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले जुनसुकै क्यारेक्टर तपाईले बनाउन सक्नुहुन्छ र तपाईले यहाँबाट लिन पनि सक्नुहुन्छ। मैले एउटालाई लिए र फेरि मैले अर्कोलाई पनि लिन्छु। जबकि मैले यहाँ टच गर्छु र अर्कोलाई लिन्छु, तपाईले देख्न सक्नुहुन्छ यो मैले पहिलो क्यारेक्टर लिइसके। पहिलो क्यारेक्टरको यतापट्टि साइडमा लेखेको छ सोफा लेफ्टमा बसेको छ र राइटमा गर्न चाहनुहुन्छ भने राइटमा पनि हुनेछ र लेफ्टमा हुन चाहनुहुन्छ भने लेफ्टमा पनि हुनेछ। तपाईले जुनसुकै ठाउँमा पनि चेन्ज गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले यहाँ विभिन्न अप्सनहरु रहेका छन्। यो सेकेन्ड अप्सन यो मेसेजको चिन्ह भएको अप्सनमा टच गर्नुस् र त्यसपछि तपाईले यहाँ टच गर्दाबित्तिकै चाहिँ यहाँ एक्टर भनेर देखाउँछ र तपाईले कुन एक्टरलाई चाहिँ बोल्न लगाउने हो त्यो एक्टरलाई लगाउनुस्। जस्तो कि मैले पहिलो एक्टरलाई लगाएँ र तपाईले चाहिँ यहाँ टाइप पनि गर्न सक्नुहुन्छ। टाइप गरेर बोल्न आउन पनि सक्नुहुन्छ। हेलो राम या हेलो स्याम जेसुकै लेख एउटा केही लेखौँ, यसरी मैले बनाएँ। त्यसपछि चाहिँ मैले यसलाई चाहिँ उस गरेँ र त्यसपछि फेरि तपाईलाई चाहिँ अर्को मान्छेलाई बोलाउनु छ भने चाहिँ फेरि त्यसमै टच गर्नु होला र त्यसपछि चाहिँ नो एक्टर भन्नेमा क्लिक गर्नु होला र सेकेन्ड अप्सनलाई चुज गर्नु होला। त्यसपछि चाहिँ यहाँ तपाईले राख्न सक्नुहुन्छ हेलो भनेर राख्न सक्नुहुन्छ हेलो। अब त्यसपछि चाहिँ अब त्यसपछि भयो यो पनि भयो र त्यसपछि तपाईले फेरि अब सुरुको अप्सनको क्यारेक्टरलाई राख्न चाहनुहुन्छ भने अब राख्न सक्नुहुन्छ। जस्तो कि म चाहिँ सुरुको लागि राख्छु, अब जस्तो कि म यहाँ लेखिदिन्छु र त्यसपछि स्पेस गरेँ। यसको पछाडि चाहिँ नेचुरल भनेर दिएको छ, यसमा टच गर्नुभयो भने त्यसमा चाहिँ अब तपाईले हात हल्लाउने र विभिन्न कुरा गरेको जस्तो त्यस्तो देखाउन चाहनुहुन्छ भने तपाईले यहाँबाट बनाउन सक्नुहुन्छ। जस्तो कि म यहाँ एउटा केही इफेक्ट राखिदिन्छु तपाईलाई देखाउनको लागि। जस्तो मैले एउटा यो बनाएँ। त्यसपछि चाहिँ तपाईले चाहिँ फेरि चाहिँ म बोल्न लगाउँछु अर्को एक्टरलाई। यो कन्भर्सेसन बनाउँदैछु र यसलाई चाहिँ म पुरा गर्छु। जस्तो कि अब यहाँ चाहिँ लेख्छु यति लेखिसकेपछि चाहिँ अब हामी चाहिँ यो हाम्रो कार्टुन कस्तो भयो भनेर एकचोटि चेक गर्नेछौँ। तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न यो नोटिफिकेसनको आइकनमा चाहिँ तपाईले साउन्डहरु राख्न सक्नुहुन्छ। टिङ जस्तो जुनसुकै आवाजमा पनि साउन्डहरु राख्न सक्नुहुन्छ र यो पावरको अप्सनमा चाहिँ तपाईले चाहिँ विभिन्न कुराहरुलाई चाहिँ यहाँ सेटअप गर्न सक्नुहुन्छ। यदि तपाईको मिस्टेक भयो भने चाहिँ तपाईले यहाँ चाहिँ इन्टु भन्ने अप्सन छ, यसमा क्लिक गर्नु र यसमा क्लिक गरेर यसलाई इन्टु भन्नेमा लगाइदिएपछि आफै हट्नेछ। तपाईले यहाँ विभिन्न साउन्डहरु म्युजिकहरु राख्न पनि सक्नुहुनेछ। यहाँबाट तपाईले विभिन्न अप्सन लेख्न पनि सक्नुहुन्छ या विभिन्न कुराहरुलाई चाहिँ यहाँ गराउन सक्नुहुनेछ। त्यसपछि चाहिँ हामीले यो यति गरिसकेपछि यो सामान्य कुराहरु छ, कन्भर्सेसन गर्ने हो र हामीले चाहिँ कन्भर्सेसन गरिसकेपछि यो नेचुरल भन्ने छ। यसमा चाहिँ कस्तो कुरा अब थ्यांक यू भने यस्तो टाइपको बनाउने हो कि अब कस्तो टाइपको बनाउने त्यो चाहिँ आफैले विचार गरेर बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ तपाईले चाहिँ आफैले विचार गरेर बनाउनु होला है। त्यसपछि चाहिँ तपाईले त्यति गरिसकेपछि चाहिँ सामान्य कुरा छ। अब त्यसपछि चाहिँ अब हामी भिडियोलाई प्ले गरेर हेर्नेछौँ कस्तो भयो भनेर। Hello Hari. Hello. How are you today? Fine and you? देख्न सक्नुहुन्छ मैले एकदमै छोटो कन्भर्सेसन बनाएको थिएँ। तपाईले फेरि सुनाउन गइरहेको छु। Hello Hari. Hello. How are you today? Fine and you? तपाईले चाहिँ अब यहाँ बनाउन सक्नुहुन्छ, लामै बनाउन सक्नुहुन्छ र यसलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ। सेभ गरेर चाहिँ रेन्डर भिडियो भन्नेमा टच गर्नु होला र तपाईले चाहिँ कतापट्टि सेभ गर्न चाहनुहुन्छ त्यही अनुसार चाहिँ
सेभ गर्नु होला र त्यसरी सेभ गरिसकेपछि तपाईको मोबाइलमा आउनेछ र तपाईले चाहिँ यो एप्स के हो भन्ने जिज्ञासा भइसकेको छ होला म चाहिँ तपाईलाई चाहिँ डाइरेक्ट प्ले स्टोरमा गएर तपाईलाई देखाउन गइरहेको छु प्ले स्टोरमा गएर चाहिँ तपाईले यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ जो PLO पोल्टाकोन कार्टुन भिडियो मेकर भन्ने चाहिँ हुन्छ यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ यो सेकेन्डको अप्सनको रहेको छ यसलाई चाहिँ तपाईले चाहिँ डाउनलोड गरेर चाहिँ बनाउन सक्नुहुन्छ जस्तो कि यसको रेटिङको कुरा गर्नुहुन्छ भने एकदमै राम्रो रहेको छ यसको रेटिङ पनि राम्रो रहेको छ तपाईले चाहिँ देख्न सक्नुहुन्छ 4.0 र यहाँ चाहिँ विभिन्न कमेन्टहरु पनि एकदमै राम्रो कमेन्ट गरिरहनु भएको छ एकदमै राम्रो एप्स छ तपाईले चाहिँ यसलाई चाहिँ युज गरेर विभिन्न कार्टुन भिडियोहरु बनाउन सक्नुहुनेछ तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो राम्रो लागेमा हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर अगाडि बढ्दिनु होला र आडैमा रहेको नोटिफिकेसन बेललाई पनि अन गरिदिनु होला र यस भिडियोलाई अझसम्म लाइक गर्नुभएको छैन भने लाइक गरेर सपोर्ट गरिदिनु होला धन्यवाद आगामी दिनमा भेट हुनेछ नमस्ते